ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 31। सीतीको ब्राह्म समाजमा ब्राह्म भक्तहरूको सङ्ग। अनुच्छेद 1। संसारमा निष्काम कर्म। श्री रामकृष्णको श्री वेणीपालको सीतीको बगैँचामा शुभागमन भएको छ। आज सीतीको ब्राह्म समाजको 6 महिने महोत्सव हो। आइतबार चैत्र पूर्णिमा 22 अप्रिल 1883 ईस्वी, तेस्रो प्रहरको समय। अनेक ब्राह्म भक्त उपस्थित छन्। भक्तगण श्री रामकृष्णलाई घेरेर दक्षिणको बारदलीमा आएर बसे। साँझ परेपछि आदि समाजको आचार्य श्री बेचाराम उपासना गर्नेछन्। ब्राह्म समाज गण बीच-बीचमा श्री रामकृष्णसँग प्रश्न गर्दैछन्। ब्राह्म भक्त: महाराज, मुक्तिको उपाय के हो? श्री रामकृष्ण: उपाय अनुराग अर्थात् उनीसँग प्रेम गर्नु अनि प्रार्थना। ब्राह्म भक्त: अनुराग कि प्रार्थना? श्री रामकृष्ण: पहिले अनुराग, त्यसपछि प्रार्थना। श्री रामकृष्ण सुर मिलाएर गीत गाउन थाल्नुभयो, जसको भावार्थ यस्तो छ: हे मन, बोलाउने ढङ्गले बोलाउने गर, हेरौँ श्यामा कसरी बस्न सक्छिन्। फेरि भन्नुभयो, अनि सधैँ उनको नाम गुणगान कीर्तन र प्रार्थना गर्नुपर्छ। पुरानो अम्खोरालाई सधैँ माझ्नुपर्छ। एकचोटि माझेर के हुन्छ? फेरि विवेक वैराग्य तथा संसार अनित्य छ, यस्तो बुद्धि पनि चाहिन्छ। ब्राह्म भक्त: संसार छोड्नु के ठीक हो? श्री रामकृष्ण: सबैका लागि संसार त्याग ठीक होइन। जसको भोकको अन्त्य भएको छैन, तिनबाट संसार त्याग हुँदैन। एक ट्वाक रक्सीले के कतै मातिन्छ? ब्राह्म भक्त: त्यसो भए तिनले के संसार गर्नु पर्यो? श्री रामकृष्ण: हो, तिनले निष्काम कर्म गर्ने चेष्टा गर्नु। हातमा तेल दलेर कटहर ताछ्नु, धनीहरूका घरमा दासीहरू सबै काम गर्छन्, तर मन रहन्छ सधैँ आफ्नै घरमा। यसैको नाम निष्काम कर्म हो। यसैको नाम हो मनले त्याग। तिमीहरू मनले त्याग गर्नु। सन्यासीले बाहिरको त्याग र मनको त्याग दुवै गर्नु। ब्राह्म भक्त: भोकको अन्त्यको के अर्थ हो? श्री रामकृष्ण: कामिनी काञ्चन भोग हो। जुन कोठामा तित्रीको अचार र पानीको घैँटो छ, त्यस कोठामा यदि सन्निपातको रोगी बस्यो भने त बाँच्न मुस्किलै हुन्छ। रुपैयाँ, पैसा, मान, इज्जत, शारीरिक सुख, यी सबैको भोगको अन्त्य नहुँदासम्म ईश्वरका लागि सबैमा व्याकुलता हुँदैन। ब्राह्म भक्त: स्त्री जाति खराब हुन् या हामी खराब हुन्? श्री रामकृष्ण: विद्यारूपिणी स्त्री पनि छन्,
अविद्यारूपिणी स्त्री पनि छन्। विद्यारूपिणी स्त्री भगवानतिर लैजान्छन् र अविद्यारूपिणी स्त्री ईश्वरलाई बिर्साइदिन्छन्, संसारमा डुबाइदिन्छन्। उनको महामायाबाट यो जगत संसार भएको छ। यस मायाभित्र विद्या माया र अविद्या माया दुवै छन्। विद्या मायाको आश्रय लिएपछि साधु सङ्गतको इच्छा, ज्ञान, भक्ति, प्रेम, वैराग्य यी सबै हुन्छन्। पञ्चभूत तथा इन्द्रियहरूको भोगको विषय अर्थात् रूप, रस, गन्ध, स्पर्श, शब्द यी अविद्या माया हुन्। यिनले ईश्वरलाई बिर्साइदिन्छन्। ब्राह्म भक्त, अविद्याले यदि अज्ञान उत्पन्न हुन्छ भने उनले अविद्यालाई किन बनाए? श्री रामकृष्ण, उनको लीला। अन्धकार नहुँदा प्रकाशको महिमा बुझ्न सकिँदैन। दुःख नहुँदामा सुख बुझ्न सकिँदैन। नराम्रोको ज्ञान भएपछि नै राम्रोको ज्ञान हुन्छ। फेरि आँपको बोक्रा हुन्छ। यसैले नै आँप बढ्छ र पाक्दछ। आँप जब खान तयार हुन्छ त्यस बखत बोक्रा फ्याँक्नुपर्छ। माया रूपी बोक्रा हुँदामै बिस्तारै बिस्तारै ब्रह्मज्ञान हुन्छ। विद्या माया, अविद्या माया आँपको बोक्रा जस्ता हुन्, दुवै आवश्यक हुन्छन्। ब्राह्म भक्त, साकार पूजा, माटोले बनाएको देवमूर्तिको पूजा यी सब के ठिक छन्? श्री रामकृष्ण, तिमीहरू साकार मान्दैनौ, बेसै कुरा हो। तिमीहरूका लागि मूर्ति होइन, भाव मुख्य हो। तिमीहरू आकर्षण मात्रलाई लिनु, जस्तो श्रीकृष्णप्रति राधाको आकर्षण, प्रेम। साकारवादी जसरी माता काली, माता दुर्गाको पूजा गर्छन्, आमा आमा भनेर पुकारा गर्छन्, कति प्रेम गर्छन्, तिमीहरू यसै भावलाई लिनु। मूर्ति नमाने पनि केही छैन। ब्राह्म भक्त, वैराग्य कसरी हुन्छ र सबैलाई किन हुँदैन? श्री रामकृष्ण, भोग शान्त नभई वैराग्य हुँदैन। सानो बालकलाई खानेकुरा र खेलौना दिएर राम्रैसँग नै भुल्याउन सकिन्छ, तर जब खानपिन भयो र खेलौनासँगको खेल पनि सकियो अनि भन्न थाल्छ, म आमा कहाँ जान्छु, आमा कहाँ नलगिदिए खेलौना फालिदिन्छ र चिच्याएर रुन थाल्छ। ओम निरञ्जनं नित्यं अनन्तरूपं ईशातारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।